सुर नमस्कार तनहुँ टेलिभिजनको कार्यक्रम संवादमा म कार्यक्रम सञ्चालक माधव पौडेल यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु तपाईँहरूले गर यो कार्यक्रम तनहुँ टेलिभिजनमा हेर्न सक्नुहुन्छ भने स्मार्ट एफएम र भानुभक्त एफएममा सुन्न सक्नुहुन्छ श्रोताहरूलाई पनि मेरो नमस्कार दर्शक तथा श्रोताहरू हाम्रो देश चुनावी वातावरणमा रङ्गिएको छ जताततै अहिले चुनावको चर्चा छ हामी चुनावमय चा। चुनाव भएका छौँ हामी बसोबास गर्ने तनाउँ जिल्ला विशेष गरी तनाउँका दर्शकहरूलाई म अनुरोध गर्न चाहन्छु हामी पनि चुनावी वातावरणमा होमिसकेका छौँ जताततै चुनावी चुनाव कसैलाई चुनावले नछोएको भनेर हामी अनुमान गर्नै सक्दैनौँ त्यस्तो अवस्थामा छौँ र हामी विशेष गरी तनाउँ जिल्लाका बासिन्दाहरू हाम्रो क्षेत्रको हाम्रो गाउँको हाम्रो नगरको कुरा गरिरहेका छौँ र यति बेला हामीसँग आम हाम्रो नगरको कुरा गर्न ब्यास नगरको कुरा गर्न ब्यासनगरका एकजना ओहार युवा हुनुहुन्छ म उहाँलाई युवा भन्नु मन पराउँछु एउटा कम्युनिस्ट युवा नेता शङ्कर नारायण श्रेष्ठ जो यसपटकको स्थानीय तहको चुनावमा नगरपालिकाबाट नेकपा एमालेको मेयर पदको उम्मेदवार हुनुहुन्छ शङ्कर सर स्वागत छ हाम्रो कार्यक्रममा धन्यवाद माधवजी तपाईँ पुरानो राजनीतिक कार्यकर्ता कम्युनिस्ट कार्यकर्ता अहिले ब्यासनगरको मेयरको पदमा फेरि आउनुभयो कसरी उम्मेदवार बन्नुभयो अहिले फेरि म नेकपा एमाले आ, को तर्फबाट सर्वसम्मत रूपमा म उम्मेदवारको रूपमा प्रस्तुत भएको छु र अरू धेरै अब सङ्घ सङ्गठन अरू धेरै नगरवासी विभिन्न समुदाय विभिन्न क्षेत्रका महानुभावहरूले पनि यो ब्यास नगरपालिकालाई अलि फरक ढङ्गले विकास गर्नको निम्ति अहिलेको विश्व परिवेश अनुसार यहाँको विकास प्रक्रियालाई अगाडि बढाउनको निम्ति यहाँको अर्थतन्त्रको ढाँचामा सुधार गर्नको निम्ति यहाँका पूर्वाधारहरू निर्माणको निम्ति तेरो दृष्टिकोण आवश्यक छ त्यस कारणले तैँले यसपटक चाहिँ प्रयास गर्नुपर्छ चा। र विगतमा उना पचास सालमा म मेयर पदमा म लडेको थिएँ र एकपटक म संसदमा पनि चुनाव लडेको थिएँ पराजयले विजयको यात्रा तय गर्छ त्यसकारण नै तैँले यसपटक चाहिँ विजयको यात्राको निम्ति चाहिँ प्रयास गर्नुपर्छ भनेर धेरै साथीहरू धेरै शुभेच्छुकहरू धेरै मित्रहरूले भन्नुभएको कारणले म यसपटक उम्मेदवार बनेको छु र मैले केही दृष्टिकोणका साथ केही योजनाका साथ केही भिजनका साथ म यो चुनावी मैदानमा म आएको छु तपाईँले भिजनको कुरा गर्नुभयो शङ्कर श्रेष्ठ धेरै मानिसले चिनेकै एउटा भिजन भएको मानिस एउटा स्पष्ट दृष्टिकोण राख्ने एउटा अध्ययनशील मानिस भनेर चिन्छन् के छ ब्यास नगरपालिकामा के कस्ता समस्याहरू छन् जुन समस्यालाई हल गर्न तपाईँ मेयरमा दावा गरेर आइरहनु भएको छ पहिलो नम्बरमा त हामी नेपाली जनताहरूले ब्यास नगरपालिका मात्रै होइन सिङ्गो नेपाली जनताहरू अहिले गणतन्त्र गणतान्त्रिक व्यवस्थामा छौँ गणतन्त्रसम्म आइपुग्दाखेरि पनि हाम्रो प्रशासनिक कार्यशैलीहरूमा खासै तात्विक फरक भिन्नताहरू आएको छैन विकास निर्माणका दृष्टिकोणले पनि अहिले पनि विकास निर्माणका प्रक्रियाहरू जनताले निवेदन दिएर मागेको आधारमा मात्रै पुल पुलेसाहरू बाटाहरू र केही पूर्वाधारका कामहरू हुने खालको प्रवृत्ति यथावतै छ र अहिले पनि सामाजिक सुरक्षा लगायतका क्षेत्रहरूमा कल्याणकारी क्षेत्रहरूमा राज्यको तर्फबाट स्वतस्फूर्त रूपमा राज्यको तर्फबाट योगदान गर्ने भएन कि व्यक्तिले समस्या परेर आएपछि समुदायले समस्या पऱ्यो भनेर आएपछि मात्रै त्यहाँ छैन छैन भनिकन निवेदन दिएको आधारमा केही कनिका छाड्ने कामहरू मात्रै भएको छ त्यसकारणले यो विकासको पद्धतिलाई प्रशासनिक सुधारका कामलाई विकास निर्माणका योजनाहरूलाई सामाजिक सुरक्षाका कामहरूलाई कल्याणकारी कामहरूलाई व्यवस्थित र राज्यको तर्फबाट अथवा नगरपालिकाको तर्फबाट यस्तो ढङ्गले गर्नुपर्छ मान्छेले नमागिकन जनसमुदायले नमागिकन समुदायले नमागिकन नगरपालिकाको तर्फबाट अथवा राज्यको तर्फबाट यी सबै प्रक्रियाहरूलाई सरल ढङ्गले योजनाबद्ध ढङ्गले व्यवस्थित रूपमा गर्नुपर्छ भन्ने मान्यताका साथ मैले यो निर्वाचनलाई लिएको छु र यो निर्वाचनमा आम जनतालाई पनि मैले खालि एउटा नेकपा एमालेको एउटा उम्मेदवारको रूपमा मैले भोट मागिरहेको छैन मैले एमालेको सूर्य चिन्हलाई तपाईँहरूले भोट दिनुहोस् म जितेँ भने म यो गर्छु मैले भनिरहेको छैन मैले स्पष्ट रूपमा रा� नगरपालिका क्षेत्रभित्र यो यो कामहरू गर्न सकिन्छ जस्तै यहाँले भन्न खोज्नुभएका हामी विषयगत जान सक्छौँ जस्तै कृषिमा के गर्नु छ यहाँले हजुर बेरोजगारी युवाहरू छन् विदेश गएका मानिसहरू छन् हजुर थुप्रै छन् एक किसिमले शिक्षामा स्वास्थ्यमा वातावरणमा वनमा सडकमा त्यस्तो केही गर्न सक्देखि कि यहाँको घोषणापत्र हाम्रो हातमा परिसकेको त छैन त्यस्ता केही योजनाहरू ल्याउनु भएको छ मैले सबै क्षेत्रलाई छुने गरिकन योजनाबद्ध रूपमा हजुर र त्यसको डाटा बेसमा पनि र त्यसको भिजुअलमा पनि मैले बनाएको छु र म यी सबै विषयमा म आफ्नो प्रष्ट धारणामा राख्न सक्छु र राख्न चाहन्छु जस्तै अब पहिलो नम्बरमा त मैले विभिन्न कार्यक्रमहरूमा का पनि भनेको छु आजसम्म पनि म पनि एउटा प्रशासनिक थोरै अनुभव गरेको मान्छे हुँ र अहिले पनि प्रशासनिक निकायहरूबाट सरकारी अड्डाहरूबाट सम्पादन गरिने कामहरूमा म आफैलाई पनि धेरै कुराले चित्त बुझ्दैन होइन संसारको धेरै विकसित मुलुक विकसनमुख मुलुकहरूको प्रशासनिक प्रक्रियालाई पद्धतिलाई हेर्ने हो भने हामी कयौँ हजारौँ वर्ष हामी पछाडि छौँ जस्तो लाग्छ एउटा मान्छेले एउटा अड्डामा निवेदन लिएर जाँदाखेरि पनि तोक लगाउने मान्छे भएन भने त्यो दिन तोक लाउन नपाएको कारणले फर्किएर अर्को दिन तोक लाउनु पर्ने अवस्था यो गणतन्त्रसम्म पनि यथावत छ होइन एउटा फाँटमा एउटा निवेदन लगेर पेस गरिसके पछाडि त्यो फाँटबाट दसौँ फाँट चारेर मात्रै कार्य सम्पादन हुने अवस्था अहिले पनि अध्यावधिक छ म सबैभन्दा पहिले प्रशासनिक सुधारहरू गर्न चाहन्छु तोक आदेशको प्रवृत्तिलाई हटाउन चाहन्छु र एउटा दर्ता शाखामा बिना तोक आदेश कुनै हाकिमले तोक लगाउन नपरिकन कुनै जनप्रतिनिधिले तोक लगाउने न गर्न नपरिकन व्यक्ति स्वयं निवेदनकर्ताले जे लेखेर लिएर ले आउँछ त्यो लेखेर लिएको ले आधारमा होइन हामी चाहिँ त्यसलाई एउटै शाखाबाट एउटै फाँटबाट कार्य सम्पादन गरेर तत्कालै हामी पठाउन चाहन चाहन्छौँ दोस्रो नम्बरमा अब अनलाइन सुविधा लिन चाहने सेवाग्राही लागि हामी अनलाइन सुविधाको निम्ति हामी सफ्टवेयरको व्यवस्था पनि हामी गर्छौँ र अर्को कुरा स्वयं व्यक्ति उपस्थित हुन नसकेको खण्डमा कानुन व्यवसाय मार्फत लेखापढी लेखापढी मार्फत अथवा कन्सल्टेन्सी मार्फत व्यक्ति मन्जुरनामा दिएर अथवा वारेन्स दिएर आएको खण्डमा पनि हामीले त्यसलाई सहज ढङ्गले कार्य सम्पादन गरेर पठाउने प्रशासनिक सुधारको खाका चाहिँ हामीले बनाएको सर ती त भए प्रशासनिक कुराहरू यहाँले सुधार गर्छु भन्नुभयो जनताले एप्रिसिएट गरेको छ यहाँले त्यो सुधार गर्नुभयो भने भोलि मेयर पदमा जित्नुभयो भने विजयी हुनुभयो भने जस्तै जनतासँग प्रत्यक्ष जोडिएका कृषि सम्बन्धी कुरा रोजगार सम्बन्धी कुरा अहिले त वैदेशिक रोजगारका कुरा पनि छन् एक किसिमले ती कुराहरूलाई कसरी सम्बोधन गर्ने प्लान गरिरहनु भएको छ एक नम्बरमा यो कृषि अर्थतन्त्रको ढाँचा जोगाउनुपर्छ भन्ने मान्यता मेरो छ कृषि उत्पादनका जमिनहरूलाई जोगाउनुपर्छ भन्ने मान्यता छ जोगाउनुपर्छ भनिरहँदाखेरि हामीले राज्यको तर्फबाट कुनै कन्ट्रिब्युसन गरेनौँ योगदान गरेनौँ भने त्यो जोगिन सक्दैन अहिलेको परिवेशमा सामान्यतया एउटा घडेरी बनाउँदाखेरि प्राप्त हुने रकम खेती गर्दाखेरि प्राप्त नहुनसक्छ त्यस कारणले हामी नगरपालिकामा विजयी भएको खण्डमा कृषि उत्पादनका जमिनहरूलाई सहर बजारको सरह मूल्याङ्कन गर्ने अथवा कृषि उत्पादनको निम्ति जति ऋण चाहिन्छ त्यो त्यही अनुसारको मूल्याङ्कन गरेर वित्तीय संस्थाहरू फाइनेन्सहरू सहकारीहरू बाट ऋण प्रवाह गर्नको निम्ति नगरपालिकाले उत्पादनमूलक जमिनहरूको मूल्याङ्कन त्यही ढङ्गले गरेर त्यही ढङ्गले ऋण प्रवाह गर्नको निम्ति चाहिँ सुविधा दिने र कृषि उत्पादन बढाउनको निम्ति सरकारले पनि अनुदानको व्यवस्था गरेको छ बिउ मल र कृषि यन्त्र अनुदानमा उपलब्ध गराउने र सकेसम्म कृषि जमिनलाई वर्गीकरण गरेर पकेट क्षेत्रहरू तोक्ने र पकेट क्षेत्रहरू तोकेको आधारमा उत्पादन बढाउनको निम्ति राज्यको तर्फबाट नगरपालिकाको तर्फबाट चाहिँ किसानहरूलाई योगदान गर्ने र अर्को महत्त्वपूर्ण विषय भनेको के हो भने हाम्रो नगरपालिकाले कृषि उत्पादनको जमिनमा पनि एकीकृत सम्पत्ति कर महँगो रूपमा लिइरहेको छ हामी त्यो एकीकृत सम्पत्ति कर कृषि उत्पादनको जमिनलाई हामी त्यो एकीकृत सम्पत्ति कर हामी हटाउन चाहन्छौँ हामी किसानहरूलाई कर लिने होइन किसानहरूलाई अनुदान दिनुपर्छ भन्ने पक्षमा छौँ हामी आज नेपालको व्यापार घाटा कृषि कृषिकै व्यापार घाटालाई हेर्ने हो भने पनि हाम्रो परनिर्भरता बढ्दैछ हामी आत्मनिर्भर हुनको निम्ति कृषिको क्षेत्रमा धेरैभन्दा धेरै लगानी र धेरैभन्दा धेरै योगदान गर्न हामी चाहन्छौँ एक नम्बरमा कृषिको क्षेत्रमा अब रोजगारीको क्षेत्रमा अहिले हाम्रो प्रणाली बाद गलत भएको कारणले युवाहरू विदेशी नै बाध्य भएको हो हाम्रो ढाँचा गलत भएको कारणले युवाहरू विदेशी नै बाध्य भएको हामी हाम्रो प्रवृत्ति के छ भने राज्यको तर्फबाट सम्पत्तिलाई मात्रै ऋण प्रवाह गर्ने पाखुरालाई ऋण प्रवाह गर्ने पद्धति छैन काम गर्छु भन्ने मान्छेलाई राज्यको तर्फबाट जमिन उपलब्ध गराउने प्रवृत्ति छैन काम गर्छु भन्ने मान्छेलाई राज्यको तर्फबाट कर्जा लिने अथवा काम गर्छु भन्ने मान्छेलाई ऋण लगानी गर्ने व्यवस्था छैन अथवा सम्पत्ति हुनेलाई मात्रै ऋण दिन्छ पाखुरा हुनेलाई ऋण दिँदैन विकसित मुलुकहरूको विकासक्रमलाई हेर्ने हो भने एउटा युवा नागरिक भइसकेपछि सबै दायित्व राज्यले लिएको हुन्छ उसलाई रोजगारी दिने राज्यले लिएको हुन्छ उसलाई उत्पादनमूलक काममा लगाउने राज्यले लिएको हुन्छ उसलाई श्रममुखी बनाउने राज्यले दायित्व लिएको हुन्छ हामी त्यो गर्न चाहन्छौँ हामी युवाहरूलाई सम्पत्तिलाई होइन पाखुरालाई लगानी गर्नुपर्छ भन्ने मान्यता राख्छौँ र नगरपालिका स्वयं जमानी बसेर युवाहरूलाई कृषि उत्पादनको क्षेत्रमा रोजगारीको क्षेत्रमा हामी लगाउन चाहन्छौँ अब रोजगारीको क्षेत्रमा लगाउन चाहन्छौँ भन्ने बित्तिकै यहाँ रोजगारी के छ त भन्ने प्रश्न उठ्छ हामी ब्यास नगरपालिकाभित्र विगत मा हाम्रो पार्टी अध्यक्ष कमरेड केपी ओली प्रधानमन्त्री हुँदाखेरि पनि व्यास नगरपालिकामा औद्योगिक क्षेत्र स्थापनाको निम्ति हामीले भित्र निकै धेरै प्रयासहरू गऱ्यौँ हामीले सरकारी ऐलनी प्रति जग्गाहरू हजारौँ र पनि प्रति प्रतिजगाहरू खोज्ने कोसिस गऱ्यौँ हामीले त्यो भेट्टाउने खोज्ने क्रममै थियौँ र सरकार गिरेको कारणले हामी सफल भएनौँ अहिले पनि हाम्रो मान्यता के छ भने व्यास नगरपालिकाले औद्योगिक क्षेत्रको निम्ति एउटा एरिया खोज्नेछ ब्यास नगरपालिकाले औद्योगिक क्षेत्र स्थापना गर्नेछ सम्भावना छ हामीसँग आज तराईबाट औद्योगिक क्षेत्रहरू पलायन भइरहेको छ तराईको द्वन्द्वको कारणले उद्योगहरू ब पहाडतिर पलायन हुने क्रममा छ र त्यो हामी चितवनबाट पनि धेरै टाढा छैनौँ भारतबाट पनि हामी धेरै टाढा छैनौँ पैँतिस चालिस किलोमिटरको दुरीमा छौँ काठमाडौँबाट पोखराबाट अथवा चिनबाट पनि हामी धेरै टाढाको दिरीमा छैनौँ हामी सबै ठाउँको एउटा मध्यभागमा पर्ने हुनाले हामीसँग यहाँ उद्योग क्षेत्र औद्योगिक क्षेत्रको धेरै ठुलो सम्भावना छ र हामी त्यो औद्योगिक क्षेत्र स्थापना हामी गर्छौँ र औद्योगिक क्षेत्र औद्योगिक क्षेत्र स्थापना गर्छौँ भन्ने कुरा गर्दा जस्तै यहाँको पार्टीले पनि ठुला ठुला बाचा गरेको छ केन्द्रीय कमिटीबाट पनि ठुल्ठुला घोषणात्र ठुल्ठुला कुराहरू गरेका छन् अहिले तपाईँले जुन कुरा गरिरहनु छ नि यी कुराहरू सबै के तपाईँ मेयर भएको पाँच वर्ष यो सम्पन्न गर्न सक्छ कि रूपरेखा मात्रै कोर्न सक्ने कुराहरू गरिरहनु भएको छ तपाईँ यो पाँच वर्ष होइन हामी एक वर्षभित्र हामी सबै क्षेत्रको कामको सिर्जना गर्छौँ मैले अघि भनिरहेको थिएँ औद्योगिक क्षेत्रको अलावा हामी यहाँको निर्माण व्यवसाय समितिहरू निर्माण व्यवसाय सङ्घहरू र ट्रेड युनियनहरू होइन जिफन्ड लगाएको ट्रेड युनियनहरूसँग हामी सहकार्य गर्छौँ हामीले श्रमलाई अहिले हाम्रो म अलि सिलसिलेवारमा भन्नेछु हामीले मेडिकल कलेजको कन्सेप्ट राखेका छौँ नगरपालिकाको अगुवाईमा हामीले हाइड्रो पावरको कन्सेप्ट राखेका छौँ नगरपालिकाको अगुवाईमा हामीले प्राविधिक विद्यालयहरू होइन उच्च माध्यमिक विद्यालयहरू हामीले पूर्वाधार पुल पुलेसा कुलाहरू बाटाहरू निर्माणहरू टावरहरू हामीले सबै क्षेत्रको हामी योजना बनाउँछौँ र हामीले अब वैदेशिक लगानी भित्रको निम्ति हामीसँग पनि त्यो खालको नेटवर्क छ हामी सम्भव छ हामी ल्याउन सक्छौँ त्यसो भएको खण्डमा हामीले यहाँका तमाम युवाहरूलाई हामीले अब तनाउ हाइड्रो भनौँ न तनव हाइड्रो प्लस त्यो तनाउ हाइड्रोबाट फेरि अर्को हाइड्रो बनाउन सक्छौँ त्यसको प्रक्रिया पनि अगाडि बढेको छ र त्यो हाइड्रोमा हामीले यहाँका तनहुका व्यास नगरपालिका मात्रै होइन हामीले तनहु जिल्लाभरिका युवाहरूलाई हामीले काम लगाउन सक्छौँ र हामीले एउटा स्लोगान हामीले के अगाडि सारेका छौँ भने श्रम गरौँ उत्पादन बढाउँ होइन कृषि क्षेत्रको उत्पादन बढाउँ श्रम गरौँ श्रम गरौँ स्वस्थ बनाउँ हामीले एउटा अभियानको रूपमा श्रम गर्ने एउटा अभियान चलाउँछौँ र हामी यो व्यास नगरपालिकाभित्र पाँच वर्षभित्र दस हजारदेखि पच्चिस हजार युवाहरूलाई रोजगारी सिर्जना गर्ने हामी सङ्कल्प गरेका छौँ र त्यो अभियान हामी पुरा गर्नको निम्ति हामीले एउटा सबै क्षेत्रमा जस्तो भनौँ कबुलियत वनको क्षेत्रमा हामी सामुदायिक वनहरू छन् सामुदायिक वनमा हामी टोल सङ्गठनहरूलाई हामी सदुपयोग गर्छौँ र टोल सङ्गठन एक सय अठसट्ठीवटा टोल सङ्गठनहरूलाई आयमूलक उत्पादनमूलक होइन त्यही वनभित्र पनि हामीले अब अमिलो जातका उत्पादनहरू हामीले बढाउन सक्छौँ होइन त्यो रुख बिरुवालाई हुर्काई रहेर पनि त्यो भित्र अरू धेरै होइन अमृसोको कुरा छ अरू धेरै फलफुलहरू पनि त्यो भित्र उत्पादन गर्न सकिन्छ र एक टोल एक उत्पादन हाम्रो एउटा कार्यक्रम छ र एक टोल एक उत्पादन र पूर्वाधारमा हामीले जुन अभियानको रूपमा हामी सञ्चालन गर्छौँ र थुप्रै रोजगारी हामी सिर्जना गर्न सक्छौँ त्यसो भएको खण्डमा हामीले यहाँका युवाहरू यो पाँच वर्षभित्र मुक्त हामी बनाउँछौँ कुनै पनि युवाहरू बेरोजगार भएकै कारणले ऋण काटेर अरबतिर जानुपर्ने अवस्थाको हामी अन्त्य गर्छौँ त्यसो भएको खण्डमा हामीले यो ब्यास नगरपालिकालाई एउटा श्रममुखी अभियानको रूपमा त्यति मात्रै होइन हामीले ट्रेड युनियनहरूसँग मिलेर निर्माण व्यवसाय समितिहरूसँग मिलेर कामलाई चौबिस घन्टे काम गर्ने हामी अभियानको रूपमा र साधन सम्पन्न बनाउनको निम्ति नगरपालिकाले उनीहरूको जिम्मा लिन्छ अथवा उनीहरूको जमानत बस्छ ब्याङ्क फाइनेन्स कम्पनीहरूबाट कसैले चाहिँ निर्माणको काम गर्छु भनेर आउँछ भने सहज ढङ्गले उनीहरूलाई लाइसेन्स लिने प्रक्रियालाई सहज बनाउने र उनीहरूलाई इक्विपमेन्टसहितको सामग्रीसहितको भौतिक साधनसहितको निर्माण काम अगाडि बढाउनको निम्ति चाहिँ हामी चाहिँ नगरपालिका त्यसको जमानी बस्न सक्छ र अर्को कुरो भनेको उनीहरूलाई वित्तीय लगानीको निम्ति हामी अहिले हामीले के भनिरहेका छौँ भने एउटा हामीले कार्यपत्र पनि बनाएका छौँ यहाँका वित्तीय संस्थाहरूको अहिलेको अवस्थामा वार्षिक रूपमा लगभग सवा अर्ब जतिको लगानी छ सबै सहकारी ब्याङ्क फाइनेन्स कम्पनीहरूको डाटा हेर्ने हो भने सवा अर्ब लगानी जति मात्रै यो ब्यास नगरपालिकाभित्रको ब्याङ्क वित्तीय संस्थाहरूको लगानी छ त्यसमा पनि के छ लघु वित्त कार्यक्रमहरू भनेको लघु वित्त कार्यक्रमहरू एउटाले अर्को अर्कोले अर्को अर्कोले अर्को सहकारीबाट अथवा लघु कार्यक्रमहरूबाट पैसा लिइरहेको हुन्छ त्यो सबैलाई हिसाब गर्दाखेरि अहिले पनि ती वित्तीय संस्थाहरूले लगानी गर्ने क्षेत्र भनेको घर जग्गा र सवारी साधनमा मात्रै देखिन्छ हामी त्यसको अन्त्य गर्न चाहन चाहन्छौँ र ब्याङ्क वित्तीय संस्थाहरूले पनि हामीले के एस्योर गर्न चाहन चाहन्छौँ भने चाहन। तपाईँहरूले अहिले गरिरहेको सवा अर्बको लगानी ब्यास नगरपालिका हामीले जितेको खण्डमा हामी तपाईँहरूको लगभग पचास पचपन्न अर्ब लगानी गर्ने हामीले बाटो देखाउँछौँ त्यो पनि उत्पादनमूलक क्षेत्रमा त्यो पनि औद्योगिक क्षेत्रमा त्यो पनि श्रमको क्षेत्रमा त्यो पनि तपाईँको चाहिँ यहाँको पूर्वाधार लगानी गर्ने क्षेत्रमा जसबाट आय आर्जन पनि हुन्छ हामीले मेडिकल कलेजको कन्सेप्ट राखेका छौँ आज पोखरा र चितवनमा धेरै बिरामीहरू धेरै अनुसन्धानमूलक बिरामीहरू चितवन र पोखरा काठमाडौँ यही तनहुको सेरोफेरोबाट जान्छ आज यहाँ स्वास्थ्य केन्द्रहरू स्वास्थ्य निजी अस्पतालहरू सरकारी अस्पतालहरूको डाटा हेर्ने हो भने पोखरा जाने बिरामी र चितवन जाने बिरामीको सङ्ख्या हेर्ने हो भने एक दिनमा चार सय पाँच सय बिरामीहरू नयाँ नयाँ बिरामीहरू अनुसन्धानमूलक बिरामीहरू चाहिँ गइरहेको हुन्छ त्यो बिरामीलाई यहीँ अनुसन्धान गर्नको निम्ति यहीँ स्वास्थ्य सेवा उपलब्ध गराउनको निम्ति जुन हामीले स्वास्थ्य बिमा पनि गर्ने भनेका छौँ नगरपालिका हामी जितेको खण्डमा जितेको एक महिनाभित्र हामीले सबै नगरवासीहरूको स्वास्थ्य बिमा गर्छौँ र त्यो बिमा गरेका मान्छेहरूको उपचार पनि हामी यहीँको मेडिकल कलेजमा गर्न चाहन्छौँ त्यसो भएको खण्डमा यहाँ मेडिकल कलेजको सम्भावना छ यहाँ उच्च माध्यमिक विद्यालयहरूमा प्राविधिक अध्यापनको विषयहरू सम्भावना छ सूचना प्रविधिको होइन खेलकुदको स्पोर्ट्स एकाडेमीको विज्ञानको वनको डि डकर्मी र सिकर्मी उत्पादन गर्ने राम्रो किसान बनाउने व्यवसाय कृषिको विषयमा अध्यापन गराउनको निम्ति यहाँका उच्च माध्यमिक विद्यालयहरू कलेजहरूलाई हामीले त्यो खालको व्यवस्था गर्छौँ त्यसो भएको हुँदाखेरि हामीले रोजगारी धेरैभन्दा धेरै रोजगारी सिर्जना गर्नको निम्ति हामीले सम्भावनाहरू देखेका छौँ र खालि एउटा इच्छा शक्तिको आवश्यकता छ अब यो एउटै व्यक्तिले गर्ने भन्दा पनि म अहिले पनि भनौँला यहाँ हामीले सबै सङ्घ संस्थाहरू ब्यास नगरपालिकाभित्र क्रियाशील भएका सबै सङ्घ संस्थाहरू ऊर्जासँग सम्बन्धित संस्थाहरू खेलकुदसँग सम्बन्धित क्लबहरू होइन निर्माण व्यवसायसँग सम्बन्धित संस्थाहरू उद्योग वाणिज्य सङ्घ लगायतका च्याम्बरका संस्थाहरू होइन यहाँका क्लबहरू यहाँ यहाँका अरू अब ब्युटिसियन लगायतका अरू पेसागत व्यावसायिक सङ्गठनहरूलाई हामीले यो व्यास नगरपालिकाले सबैलाई कुनै न कुनै भूमिकामा हामी सहभागी गराउन चाहन्छौँ र सहभागी गराए गराएपछि सबैको अपनत्व पनि हामी बढाउन चाहन्छौँ अहिले के छ भने अहिलेको प्रवृत्ति भनेको व्यास नगरपालिका एउटा अड्डा हो होइन अड्डामा चाहिँ माग्न जानुपर्छ हजार माग्न गयो भने दस रुपियाँ पाइन्छ त्यो दस रुपियाँले हामीले के भन्छ चल्ते चलाते चाहिँ विकासको काम गर्न पाइन्छ भन्ने खालको दृष्टिकोणलाई हामी अन्त्य गर्न चाहन्छौँ यी सबै चा कामहरू होइन विकास निर्माणका कामहरूलाई वृहत योजना बनाएर सूत्रबद्ध रूपमा त्यसका विङ्ग्सहरू त्यसका अङ्गहरू निर्माण गरेर यसलाई व्यवस्थित रूपमा अगाडि बढाउन सकिन्छ तपाईँले भनेका कुरा सुन्दा राम्रा छन् एक किसिमले भिजन छ सत्तरी असी हजार जनसङ्ख्या भएको ब्यास नगरपालिका यत्र सबै योजना सकिन्छ राख्न सकिन्छ लागू गर्न सकिन्छ सम्भव छ देख्नुहुन्छ सम्भव देख्नु तपाईँ सम्भव छ हामीले सम्भव भएरै हामीले यो कुरा भनिरहेका छौँ हिजो नेकपा एमाले एक सय रुपियाँ भत्ता बाँड्दाखेरि पनि कहाँबाट ल्याएर बाँड्छ भनेर नेपाली काङ्ग्रेसको अर्थमन्त्री वृद्ध भत्ता लगायतका आफ्नो गाउँ आफै बनाऊ भनेर गाउँ विकास समितिमा दुई लाख पचास हजार जम्मा जम्मी दुई लाख पचास हजार बाँड्दाखेरि पनि यो कनिका छर्या जस्तो भयो यो कहाँबाट ल्याएर खुवाउँछ यो कहाँबाट ल्याएर तिर्छ यो सम्भव छैन भन्थ्यो आज दुई हजार वृद्ध भत्ता पुगेको छ त अझ नेकपा एमालेको स्थानीय निकाय धेरै ठाउँमा गठन हुन्छ र गठन भए पछाडि पाँच हजार पुर्याउने भनेर केन्द्रीय घोषणापत्रमै लेखिसकेका चा, छ नेकपा एमाले होइन आज आफ्नो गाउँ आफै बनाऊ होइन आज स्थानीय त बाइस पच्चिसवटा अधिकारसहित कार्यपालिकै अधिकारसहित न्यायपालिका अधिकारसहित व्यवस्थापकीय अधिकारसहित होइन कानुन निर्माण गर्नेदेखि लिएर सबै कुराको अधिकारसहित आज स्थानीय तह गठन भइसकेको सन्दर्भमा पनि हिजो स्वायत्त ऐन हुँदाखेरि त नेकपा एमाले एउटा अभियानको रूपमा देशमा एउटा ऊर्जा सञ्चार प्रदान गर्ने काम गरेको थियो आज एमालेको त्यसै लहर चलेको होइन आज घर घरमा आज व्यक्ति व्यक्तिमा आज वृद्ध वृद्ध होइन आज युवाहरूमा आज सबै तह र तबकाको जनताहरूमा राज्यको तर्फबाट योगदान चाहिँ हुँदो रहेछ पाइँदो रहेछ होइन यहाँ त विगतमा के थियो विगतमा अब नेपाली काङ्ग्रेसको सरकार हुँदाखेरि अर्थमन्त्रीहरूले राज्यको सम पैसा थुपार्ने मात्रै काम गर्नुभयो त्यो भनेको अर्थशास्त्रीय हिसाबले सबैभन्दा नकारात्मक र सबैभन्दा नराम्रो कुरा हो होइन राज्यको तर्फबाट त बजेट त घाटा घाटा बजेट बनाउनु पर्ने हो नि होइन घाटा बजेट भनेको विकासमुखी बजेट बनाउने हो नि त होइन अहिले पनि मैले के भन्छु भने जुन मैले जति पनि कुराहरू मैले भने त्यो भनेको हामीले घाटै बजेट बनाउने हो अथवा हामीले तपाईँले बजेटको कुरा गर्नु तपाईँका कुरा कुराहरू सुन्दा यी योजनाहरू यी कार्यक्रमहरू माथिल्लो तहमा केन्द्रबाट केन्द्रबाट लागु हुनुपर्ने योजनाहरू छन् ब्यास नगरपालिका हामी मुस्किलले असी हजार जनसङ्ख्या छौँ होला यहाँ ती कुराहरू लागु गर्दा एक किसिमले नगर साक्षेप हाम्रो क्षेत्रलाई सुहाउने हाम्रो क्षेत्रले धान्न सक्ने बजेटले धान्न सक्ने त्यो होला त्यो पनि त विचार गर्नु पर्यो होइन हामीले के सोचेका छौँ सो भने हामी वितरणमुखी काम हामीले गर्न खोजेको होइन वितरणमुखीलाई अब के अरे यो अर्थशास्त्रीय हिसाबले व्यवसायिक क्षेत्रबाट आम्दानी गरेर नगरपालिकाको अरू धेरै आम्दानी गर्ने क्षेत्रहरू छन् होइन म अहिले पछि पनि भनौँला त्यो क्षेत्रबाट आम्दानी गरेर कृषिको क्षेत्रमा उत्पादनको क्षेत्रमा श्रमको क्षेत्रमा र कल्याणकारीको क्षेत्रमा अनुदान दिने हो योगदान गर्ने हो अथवा राज्यको तर्फबाट उनीहरूलाई सुविधा दिने हो होइन सब्सिडी दिने हो त्यो चाहिँ अब अर्थशास्त्रीय हिसाबले र अहिले विश्व परिवेशमा सबै देशहरूले होइन कतिपय देशमा ठुल्ठुलो धेरै धेरै रकमहरू भत्ता दिन्छ तपाईँले अरबमा हेर्नुभयो भने होइन बहुराष्ट्रिय कम्पनीहरू बहुराष्ट्रिय उद्योगहरू खोल्नको निम्ति कर छुट छ कर मुक्त छ तर एकाउन्न प्रतिशत त्यहाँको नागरिक सेयर होल्डर हुनुपर्छ पार्टनर हुनुपर्छ होइन विदेशी लगानी भित्र आउनुको निम्ति यति धेरै सुविधा दिएको छ कि अब भनौँ न सामान्य सामान्य स्रोत नभएका मुलुकहरूले पनि विदेशी लगानी भित्र आउनुको निम्ति त्यस्तो आकर्षक छुटहरू दिइरहेको देखिन्छ अब हामीले यहाँ त्यस्तो छुट दिइरहनु पर्ने आवश्यकता हामीसँग छैन हामीसँग स्रोत छ हामीसँग साधन छ हामीसँग धेरै श्रममा सहभागी नभएको कारणले हामीलाई समस्या परेको हामी यहाँको मान्छे अरबमा गएर श्रम गर्न सक्छौँ हामी यहीँ कृषि क्षेत्रमा श्रम गर्न चाहँदैनौँ हामीले प्रवृत्तिको विकास गर्न खोजेका हौँ हामीले सबै मान्छेलाई काम गर्नुपर्छ भन्ने अभियान हामीले चलाउन खोजेका हौँ र सबै मान्छेले श्रम गऱ्यो भने हाम्रो उत्पादन पनि बढ्छ हाम्रो बेरोजगारी समस्या पनि समाधान हुन्छ होइन हाम्रो आर्थिक ढाँचा पनि जोगिन्छ भन्ने हाम्रो दृष्टिकोण हो यस हिसाबले हामीले अरू व्यावसायिक क्षेत्रबाट अरू औद्योगिक क्षेत्रबाट अरू आय आर्जनका क्षेत्रबाट हामीले आम्दानी गर्छौँ र कल्याणकारी क्षेत्रमा र कृषिको क्षेत्रमा र उत्पादनको क्षेत्रमा हामी अनुदान र सब्सिडी दिन्छौँ यो सम्भव छ इच्छा शक्ति मात्रै चाहिन्छ दृष्टिकोण चाहिन्छ कारण गर्न सक्नुपर्छ हिजो माछा मारेर जीविकापार्जन गर्ने देशहरू अन्नको मुखै नदेख्ने देशहरू आज ठुलाभन्दा ठुला डलरको खेती गर्ने के अरे ठुलाभन्दा डलरको व्यापार था। गर्ने देशहरू भएको छ त हाम्रो आँखा अगाडि हामीभन्दा पछौटी पनि भएका देशहरू हामी पचास वर्ष पहिल्यै हामी कृषिमा आत्मनिर्भर थियौँ होइन तिस वर्ष पहिलेसम्म पनि हामी आत्मनिर्भर थियौँ आज हामी आयातमुखीमुखी भएका छौँ तर हामीभन्दा धेरै पछाडि अन्नको मुखै नदेख्ने देशहरू आज संसारको विकसित मुलुकमा चाहिँ गनिएको छ अरबका धेरै राष्ट्रहरू सिङ्गापुर मलेसियाहरूलाई लिन सकिन्छ हामीले त्यस कारणले हामीसँग इच्छा शक्ति नभएको कारणले र रा। राजनीति अर्थशास्त्र हो अर्थशास्त्र उत्पादन र श्रमसँग सरोकार राख्छ श्रम र रा उत्पादन भनेको आत्मनिर्भर हुने दिशातिर अगाडि बढ्ने हो भन्ने कुराको राजनीतिज्ञहरूले हेक्का नराखेको कारणले अब आज हामी होइन अडचालिस साल पछाडिको अवस्थामा हामी दिन दोगुना रात चौगुना परनिर्भरता बढ्दै गएको कृषि अर्थतन्त्रको ढा ढाड भाँचिँदै गएको उत्पादन ह्रास हुँदै गएको जमिन बाँझो राख्ने प्रवृत्ति विकास हुँदै गएको भएका श्रमहरू विदेश पलायन हुने र ऋण काटेर अरब गएर रेमिटेन्समा पर्ने अवस्थाको सिर्जना भएको यस कारणले हो त्यस कारणले मैले के भन्छु भने अहिले बहत्तर हजार जनसङ्ख्या ठुलो जनसङ्ख्या होइन यसलाई व्यवस्थापन गर्दै ग जान सकिएन भने यो ठुलो जनसङ्ख्या हुनसक्छ पछिको लागि होइन बेरोजगारी हिसाबले यहाँको अरू के अरे विशृङ्खलताहरूका हिसाबले गणना गर्दै जान थाल्यो भने यो चाहिँ समस्या हुनसक्छ त्यस कारणले अहिलेदेखि नै यो बहत्तर हजार जनसङ्ख्याको भोलि बढ्दै जाने वृद्धि वृद्धिदर जनसङ्ख्या दर हुँदै जाने अवस्थासम्मको निम्ति पचास वर्षसम्मको निम्ति दृष्टिकोण राख्नुपर्छ हामीले हामी त्यो भन्छौँ नेकपा एमाले त्यो दृष्टिकोण राख्नुपर्छ म मेयरमा विजय भएको खण्डमा म पचास वर्ष पछाडिको यहाँको पूर्वाधार र यहाँको जनसङ्ख्याको व्यवस्थापन गर्नको निम्ति दृष्टिकोण राख्छु भनेर मैले भनिरहेको छु त्यस यो सम्भव छ इच्छा शक्तिको आवश्यक छ हामीसँग सबै संरचनाहरू विकास गर्न सक्छौँ भन्ने इच्छा शक्ति छ आज ग्लोबलाइजेसन आज अन्तर्राष्ट्रिय दात्री निकायहरूले सस्तोभन्दा सस्तो ब्याज दरमा पैसा दिन्छ शर्तहरू त केही हुन्छन् शर्तहरू अब राष्ट्रवादी हिसाबले विश्लेषण गर्ने हो होइन हामी आत्मनिर्भर हुनको निम्ति हामीले विश्लेषण गर्ने हो शर्तका नाउँमा अनावश्यक शर्तहरू लिएर चाहिँ काम गर्नलाई चाहिँ गर्न हुँदैन त्यस अहिले पनि अब अन्तर्राष्ट्रिय रूपमा वित्तीय निकायहरू धेरै यहाँको पूर्वाधारमा लगानी गर्नको निम्ति इच्छुक देखिन्छ होइन हामीले पनि अब अन्तर्राष्ट्रिय फोरमहरूमा हामीले देखेका छौँ नेपालका बारेमा केही कुराहरू ब्रिफिङ गर्दाखेरि सबै अन्तर्राष्ट्रिय समुदायहरू यस्तो छ यस्तो छ भन्दाखेरि दङ्ग पर्छ उनीहरूकोमा त्यस्तो हुँदैन हामीसँग स्रोत साधन भएर पनि यहाँ मेन पावर भएर पनि पलायन हुनुपर्ने अवस्था राजनीतिले गतिलो ढङ्गले नेतृत्व नगरेको कारणले भन्छौँ र त्यस कारणले अहिले ब्यास नगरपालिकामा राजनीतिक रूपमा सक्षम नेतृत्वको आवश्यकता छ अब होइन स्थानीय निकायको चुनाव भएको पच्चिस वर्ष पछाडि अब सक्षम नेतृत्व हिजो अब स्वाभाविक विकास प्रक्रियाका कामहरू भए हामीले अरू, अरू हिजो भएका कामहरूको बारेमा म टिप्पणी गर्न चाहन्न जे जति पूर्वाधारका विकासहरू भए त्यो स्वाभाविक विकास प्रक्रिया हो भन्ने ठान्दछु मैले त्यस अब अग्रगामी रूपमा विकास प्रक्रियालाई अगाडि बढाउनुपर्छ भन्ने मान्यता चाहिँ मैले राख्छु र अहिले विश्व परिवेश अनुसार प्रविधिको विकास सँगसँगै हामीले विकासको गतिलाई अगाडि बढाउन सकेनौँ भने स्वाभाविक रूपमा हामी पछाडि पर्छौँ र अब पछाडि पर्नु भनेको धेरै कुराले फेरि पनि हामी अर्को समस्यामा पर्ने हो त्यस कारणले अहिले यो स्थानीय तहको निर्वाचनलाई नेकपा एमाले हामी त्यसका चाहिँ अब उम्मेदवारहरूले गम्भीर रूपमा लिनुपर्छ र मतदाताहरूले गम्भीर रूपमा सोध्नुपर्छ अब व्यास नगरपालिकालाई नयाँ मोडलका साथ नयाँ ढङ्गका साथ नयाँ इच्छा शक्तिका साथ अगाडि बढाउनुको लागि चाहिँ लागि पर्नुपर्छ भन्ने पार्दछु मैले दर्शबिन उहाँ हुनुहुन्छ शङ्कर नारायण श्रेष्ठ जो नेकपा एमालेको तर्फबाट ब्यास नगरपालिकाको मेयरको हुनुहुन्छ उहाँसँग हामी तनाङ टेलिभिजनमा तनाङ टेलिभिजन हेर्ने दर्शकहरूलाई स्मार्ट एफएम सुन्ने श्रोताहरूलाई भानुभक्त एफएम सुन्ने श्रोताहरूलाई कुरा देखाइरहेका छौँ सुनाइरहेका छौँ र एकैछिन यो कार्यक्रम संवादमा विश्रामको पालो <laughs> दसविन्द हामी तनाउँ टेलिभिजनमा कार्यक्रम सम्वाद हेरिरहेका छौँ र स्मार्ट एफएम र भानुभक्त एफएम सुन्ने श्रोताहरूलाई पनि म पुनः स्वागत गर्न चाहन्छु सम्वाद कार्यक्रममा शङ्कर सर तपाईँले राम्रा राम्रा कुराहरू गर्नुभएको छ सुन्दा मिठा लाग्छन् यी योजनाहरू लागु गर्न सक्नुभयो भने यहाँलाई मेयर जित्नुभयो भने लागु गर्नुभयो भने यहाँका जनताले धन्यवाद भन्दैछन् एउटा दुर्गामी प्रभाव छोड्ने कुराहरू गर्नुभएको छ यदि तपाईँले मेयर जितेर लागु गर्न सक्नुभयो भने हामी ब्यासनगरवासी भाग्यमानी हुनेछौँ शङ्का लागेन मलाई यो लागु भयो भने जस्तै अझै म जान्न जान चाहन्छु तपाईँको केन्द्रबाट दुई आएको छ खानेपानी नि शुल्क अनि जस्तै अब सुकुमवासीलाई पनि विभिन्न योजनाहरू आएका छन् महिला सम्बन्धी योजनाहरू छन् के छ तपाईँले आफैले सोचेको नगरपालिकाको मेयरको उम्मेदवार भएको कारणले तपाईँले पनि म यो यो गर्छु खानेपानीमा सुकुम्बासीलाई महिलालाई जात जातिलाई जनजातिलाई त्यस्तो केही योजनासँग संक्षेप तपाईँले नेकपा एमालेको घोषणापत्र हेर्नुभयो होला पत्र पत्रिकामा नै निकै हाइलाइटका साथ आएको थियो हजुर मैले यो विषयहरू यसै भनिरहेको होइन नेकपा एमालेको केन्द्रीय कमिटीले जारी गरेको घोषणापत्रको आधारमा मैले यहाँको स्थानीय घोषणापत्र पनि तयार पारेको होइन स्थानीय घोषणापत्र स्थानीय समस्याहरूसँग स्थानीय विषयहरूसँग सम्बन्धित छन् र केन्द्रीय घोषणापत्र र मैले तयार गरेको घोषणापत्रलाई आधार मानेर मैले भन्दाखेरि हाम्रो पार्टीले अब पाँच हजार वृद्ध भत्ता पुर्याउने भनेको छ वृद्ध अशक्त अपाङ्ग होइन विधवा भत्ता पाँच हजार पुर्याउने भनेको छ यो हाम्रो पार्टी केन्द्रले घोषणा गरेको पार्टीले पाँचवटा विषयमा घोषणा गरेको छ निःशुल्क स्वास्थ्य नि शुल्क शिक्षा नि शुल्क खानेपानी नि शुल्क खेलकुद नि शुल्क र आवास नि शुल्क जति पनि आवासको समस्या भएका जनसमुदायलाई नेकपा एमाले आवास, आवास उपलब्ध गराउने भनेको छ खानेपानीको कुनै शुल्क लिने छैन निशुल्क खानेपानी उपलब्ध गराउने भनेको छ अनि स्वास्थ्य सम्पूर्ण नेपाली जनताको स्वास्थ्य बिमा गर्नुपर्छ र स्वास्थ्य नि शुल्क हुनुपर्छ भनेको छ अनि शिक्षा नि शुल्क होइन अहिले पनि अब अब महँगो शिक्षाको कुराहरू पनि उठिरहेको छ होइन शिक्षा स्वास्थ्य खानेपानी खेलकुद आवास नि शुल्क भन्ने घोषणापत्रको आधारमा मैले यी कुराहरू भनिरहेको सम्भव छ हाम्रो पार्टीले गरेर देखाएको छ मैले अघि नै भने एक सय रुपियाँ वृद्ध भत्ता अशक्त अपाङ्ग विधवा भत्ता बाँड्दाखेरि पनि त्यतिखेरको नेपाली काङ्ग्रेस पार्टीले यो हावादारी कुरा यो असम्भव कुरा कहाँबाट ल्याएर बाँड्छ भन्यो आफ्नो गाउँ आफै बनाऊ भनेर दुई लाख पचास हजार रुपियाँ गाउँ विकास समितिहरूलाई छो छुट्याउँदाखेरि यो कनिका छर्या झैँ भयो यो वितरणमुखी भयो भन्यो आज त्यही बजेटलाई अब त्यही आधार मानेर आज आधा सबै पार्टीहरूले भत्ताहरूलाई वृद्धि गर्दै लानुपर्ने बाध्यात्मक स्थिति बनेको छ हामी त्यसका अलावा पनि हामी के कुराको चाहिँ कमिटमेन्ट गर्छौँ भने के कुराको हामी गर घोषणा कुरा गर्छौँ भने हामी ब्यास नगरपालिका क्षेत्रभित्र होइन पूर्ण भवन संहिता लागू गर्छौँ होइन भवन संहिता लागू गर्नुभन्दा पहिले हामीले भवन निर्माणको मापदण्ड हामी पुनरावलोकन गर्छौँ र कोही कसैलाई यहाँबाट विस्थापित हुन दिने छैनौँ हामीले हामीले यहाँ एक डेढ आनाको घडेरी किनेका जनसमुदायहरूलाई घर बनाउनको निम्ति हामी एकपटकको निम्ति हामी नक्सा पास गर्छौँ अथवा कोही मिलेर कसैसँग त्यहाँ बाँकी रहेका एक डेढ आना एक डेढ आनाको जमिनहरू मिलेर घर आवास निर्माण गर्न चाहन्छ कम् कम्प्लेक्स होइन मल होटल लज बनाउन चाहन्छ भने संयुक्त रूपमा बनाउन चाहन्छ भने नगरपालिकाले त्यसमा नक्सा पास दस्तुर छुट दिन्छ हामी एकपटकको निम्ति जुन कुराले यहाँको जनसमुदायमा पीडा भइरहेको छ हामी उहाँहरूको पीडालाई सम्बोधन गर्न चाहन्छौँ र हामी भवन बनाउनको निम्ति एक डेढ आनाको घडेरीमा पनि हामी भवन बनाउन दिन्छौँ जिल्ला विकास समितिको समस्यामा रहेका जमिनहरूलाई लाल पूर्जा दिलाउनको निम्ति हामी नगरपालिकामा विजय भएको खण्डमा हामी लाल पूर्जा दिलाइ छाड्छौँ हामी बिस गरेको जिल्ला विकास समितिको जमिनमा बसोबास गरिरहेका जनसमुदायहरूको लाई लाल पूर्जा दिलाउनको निम्ति विगतमा पनि नेकपा एमाले दुई हजार चौन्न सालको निर्वाचनमा पनि हामी लागि परेका थियौँ त्यहाँको समस्या समाधान दीर्घकालीन रूपमै गर्नको निम्ति हामी त्यो गर्छौँ र अहिले पनि दमौली बजारभित्र जिल्ला विकास समितिको नाउँमा रहेका थुप्रै जमिनहरू हामी नगरपालिकाले त्यसको स्वामित्व हामी माग्छौँ र त्यसलाई व्यावसायिक रूपमा हामी त्यसको प्रयोग गर्छौँ हामीले त्यसलाई आय आर्जनको रूपमा आम्दानीको रूपमा नगरपालिकाको एउटा ठुलो आम्दानीको रूपमा हामी ठुला ठुला मलहरू ठुला ठुला कम्प्लेक्सहरू ठुला ठुला चाहिँ भौतिक निर्माणहरू सरकारी अड्डाहरूलाई हामी सकेसम्म एउटै भवनबाट सञ्चालन गरेर अरबौँ रुपियाँ खर खरबौँ रुपियाँको जमिनहरू हामी व्यावसायिक रूपमा प्रयोग गर्छौँ त्यसो भएको खण्डमा दमोली एउटा व्यावसायिक केन्द्र पनि हुन्छ र दमोलीलाई अर्को सांस्कृतिक केन्द्रको रूपमा हामी विकास गर्न चाहन्छौँ हामी यहाँका धेरै सांस्कृतिक सम्पदाहरूलाई यो पर्यटनसँग जोडेर यहाँका धार्मिक क्षेत्रहरूलाई ब्यास गुफा पञ्चायन मन्दिर होइन दुर्गा मन्दिर छाब्दी बरा यहाँका तनौसुर दरबार लगायतका थुप्रै ठाउँहरूलाई हामीले पर्यटकीय दृष्टिकोणले अन्तर्राष्ट्रिय पर्यटकहरू भित्र हामी आधार हामी तयार गर्छौँ हामी यहाँदेखि समझुरसम्म हजारौँ वर्ष पहिले हिन्दू र मुसलमानहरू मिलेर बसिरहेको र हिन्दूको संस्कारमा मुसलमानको अनुयासित सम्बन्ध भएको विषयलाई हामी अरब राष्ट्रहरूमा पर्यटनसँग चाहिँ जोडेर हामी त्यसको प्रवर्धन गर्न चाहन्छौँ समझुरको मुस्लिम बस्तीहरू छुट्टै भाषा बोल्नेहरू होइन यहाँ अब यहाँका मुस्लिम साथीहरूले छुट्टै अरबिक भाषा होइन कि छुट्टै भाषा बोल्ने जुन गर्नुहुन्छ अन्तर्राष्ट्रिय अरबियन भाषीहरूलाई अर धार्मिक इस्लामिक धार्मिकहरूलाई पनि हामी यहाँको पर्यटन प्रवर्धनसँग हामी जोड्न चाहन्छौँ त्यसो भएको खण्डमा ब्यास नगरपालिकाभित्र यहाँ भएका सङ्घ संस्थाहरूलाई राष्ट्रिय पर्व र चाडपर्वहरूमा यहाँका क्लबहरूलाई सङ्घ संस्थाहरूलाई सांस्कृतिक कार्यक्रमहरू राष्ट्रिय पर्वहरूमा भव्यतापूर्वक आउनको निम्ति हामी वातावरण बनाउँछौँ र हामीले यहाँ भएका सांस्कृतिक सम्पा कला साहित्यका सम्पदाहरूलाई हामी प्रतिष्ठान बनाएर ललित कलाको प्रतिष्ठान बनाउन चाहन्छौँ सङ्गीत र कलाको हामी प्रतिष्ठान बनाउन चाहन्छौँ यहाँका साहित्यिक प्रतिभाहरूलाई हामी यहाँ जोगाउन चाहन्छौँ र अरू विषयका पनि प्रतिभाहरूलाई हामी यही नगरपालिकाभित्र उहाँहरूको भविष्य सुनिश्चित छ भन्ने आधारहरू हामी देखाउन चाहन्छौँ र त्यसो भएको खण्डमा व्यास नगरपालिकाको केही छ जस्तै ओडाहरू हामीले ओडाहरूमा पनि हामीले कार्यविन्यास गरेका छौँ हामी प्रत्येक ओडामा हामीले सुलभ उपभोग्य वस्तुको पसल राख्न हामी नगरपालिकाको तर्फबाट हामी त्यस्तो पसलहरू राख्न हामी लाग्छौँ र कृषि उत्पादनको मल बिउ र औजारको निम्ति हामी प्रत्येक प्रत्येकवटामा केन्द्रहरू हामी खोल्छौँ अनि प्रत्येक प्रत्येकवटामा प्रत्येक हप्तामा हाट बजार उपभोक्ता र उत्पादकत्व किसानको बिचमा सोझै क्रय हुने सोझै चाहिँ उपभोक्तासँग पुग्ने गरिकन हामी हाट बजारको नियमित सञ्चालन गर्छौँ र हामीले इमर्जेन्सी भनौँ न कुनै पनि प्रकोपमा प्रकोप व्यवस्थापनको प्रकोप निम्ति बाढी होस् बाढी पहिरो होस् आगलागी होस् भैँचालो होस्बाट हामी सम्पूर्ण जनसमुदायहरूलाई एउटा राज्यको तर्फबाट हामीले रेस्क्यु सेन्टरहरू हामी निर्माण गर्छौँ र त्यो रेस्क्यु सेन्टरमा तत्कालीन उद्धार गर्ने सामग्रीहरू सञ्चार सामग्रीहरूसहितको ओडामा हामीले त्यसको व्यवस्थापन गर्छौँ र प्रत्येक ओडामा इमर्जेन्सीको निम्ति हामी हेलिप्याड पनि बनाउँछौँ भनेका छौँ र यी सबै कामहरू गर्नको निम्ति हामीले व्यास नगरपालिकाले नगर प्रहरी पनि बनाउन पाउँछ र हामी यहाँभित्रका सम्पूर्ण भूपुक सैनिकहरूलाई भूपुक प्रहरीहरूलाई हामीले परिचालन गर्छौँ र उहाँहरूको सहयोगमा नगर प्रहरी बनाउँछौँ र हामीले सबै भुपूहरूलाई यो आ, आ, रिक्स म्यानेजमेन्टको पक्षमा होइन प्रकोप व्यवस्थापनको पक्षमा काम गराउनको निम्ति हामीले सहयोग लिन्छौँ र मैले अघि नै पनि भने हामी यहाँ अहिले धेरै शिक्षक साथीहरू हुनुहुन्छ रिटायर हुनुभएका शिक्षक साथीहरू अहिले उहाँहरू अब दिन कसरी काट्ने भन्ने अवस्थामा हुनुहुन्छ अरू धेरै साथीहरू पेन्सन पाकिसकेको तर आधा आधी जस्तो तलबको निम्ति उहाँहरू स्कुल धाइरहनु भएको छ हामी उहाँहरूको निम्ति पनि गोल्डन ह्यान्डसेक सुनौलो योजना हामी उहाँहरूलाई गर्छौँ र उहाँहरूलाई यहाँको यो व्यास नगरपालिकाको सभ्यताको विकासमा यहाँको चाहिँ अरू विकास निर्माणका काममा अरू सामाजिक चेतना दिने काममा अरू धार्मिक चेतनाहरू दिने काममा यहाँको सभ्यताको विकास गर्नको निम्ति उहाँहरूको हामी पुरै लगभग हजारभन्दा बढी जनसमुदायको हजारभन्दा बढी बौद्धिक व्यक्तित्वको हामी परिचालन गर्छौँ र त्यो योजना हामीले बनाएका छौँ त्यसो भएको खण्डमा यहाँ भनौँ न रिटायर पछाडि पनि भूमिका दिनको निम्ति हामी व्यास नगरपालिका हामीले जितेको खण्डमा उहाँहरूलाई हामी भूमिका दिन्छौँ र कहीँ न कहीँ कुनै न कुनै क्षेत्रमा उहाँहरूको योगदानले नगरपालिकालाई वात्तै सामाजिक रूपमा पनि अगाडि बढाउनको निम्ति सभ्यताको रूपमा पनि अगाडि बढाउनको निम्ति यहाँको साहित्यिक सङ् सांस्कृतिक सम्पदाहरूलाई पनि सबै क्षेत्रलाई जोगाइकन अगाडि बढ्नुको निम्ति चाहिँ एउटा वातावरण चाहिँ हामी सिर्जना गर्छौँ तपाईँ जति कुरा भनिरहनु छ मैले सुन्दा मिठो लागेको छ हामी म यहीँ बस्दा पनि कल्पना गरिरहेको छु तपाईँले भनेको कुरा कस्तो होला हाम्रो ब्यास नगरपालिका हुन त फेरि म दर्शकहरूसित क्षमा माग्न पनि चाहन्छु म पटक पटक अलिकति मूर्ख प्रश्न पनि गर्छु तपाईँ त कम्युनिस्ट नेता भूमिगत हुनुभएको नेता मैले त्यो प्रश्न सोद्धा मैले अग्नि पनि भने म म म म म म घुम्नु भएको छ तपाईँ सबै सबै डुलेको छु धेरै धेरै डुलेको छु सबै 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 ठाउँ थाहा छ अनि तिनी समस्याहरू हेरेर तपाईँले यो योजना बनाइरहनु भएको छ कि के छ मैले अब तपाईँको यो योजनाले पुली मराङको होस् कधेर भन्ज्याङको खोज होस् कन्ठारको टार होस् कुमलटारी होस् दुम्सी होस् सेवर होस् दिग होस् अब मानुङको डाँडा होस् अब यता पोखरी भन्ज्याङ होस् छुन्छ यी सबैलाई समेट्न सकिन्छ तपाईँको योजनाले ती योजनाहरू बढी सहर सहर केन्द्रित मात्र त छैनन् फेरि एकदम हामी सहर केन्द्रित छैनौँ मैले फेरि पनि भने हामीसँग अब कृषि उत्पादनका जमिनहरू धेरै छन् मैले अब यो संसार घुम्ने क्रममा योभन्दा धेरै विकट ठाउँहरूमा योभन्दा धेरै विकट भूगोलहरूमा धेरै ठुलो भौतिक निर्माणहरू र धेरै ठुलो विकासहरू र धेरै ठुलो दे कृषि बजेट त अब इच्छा शक्तिमा भर पर्ने कुरा हो होइन त्यो त स्रोत साधन पनि स्रोत साधन भनेको आफैमा कहिल्यै आफै पूर्ण हुँदैन त्यो त अब मान्छेले गर्ने तपाईँले जस्तै मेडिकल कलेजको कल्पना छ चाहियो नि त हामी ब्यास नगरपालिका एउटा यदि म गलत छैन भने कृषि सामग्री संस्थानले दिएको एउटा चौघेरामा पुरानै बिल्डिङ छ हामी त्यति सम्पन्न छैनौँ मलाई दुःख पनि लाग्दैन भन्दा हाम्रो ब्यास नगरपालिका कार्यालय त्यति सम्पन्न पनि छैन सुरुमा आएपछि त तपाईँले त्यसलाई बनाउने पहिला आफू बस्ने कार्यालय राम्रो गतिलो बनाउनुपर्छ त्यसपछि बल्ल बाहिर सोच्न पाइन्छ अहिले चौधवटा वडाहरू भएका छन् मलाई लाग्दैन मेरो जानकारी नहुनसक्छ कुनै पनि वडाका कार्यालयहरू छैनन् भाडामा बसिरहनुपर्छ कहीँ त अब वडा कार्यालय खोज्नुपर्ने अवस्था छ यस्तो अवस्था मैले माने तपाईँका योजनाहरू राम्रा छन् तर ती योजनाहरू तपाईँको जित्नुभयो भने तपाईँको कार्यकालमा केही रूपरेखा कोरिने फिफ्टी पर्सेन्टसम्म पुर्याउने सक्ने केही सम्भावना छन् त फिफ्टी पर्सेन्ट होइन शत प्रतिशत गर्न सकिन्छ मैले फेरि पनि भने हजुर होइन अरू यो यो हाम्रो पूर्वाधारभन्दा कमजोर पूर्वाधार भएका संसारका धेरै ठाउँहरू देख्दाखेरि हामीसँग धेरै ठुलो सम्भावना छ इच्छा शक्तिको मात्रै आवश्यकता छ मैले स्पष्ट के पार्छु भने अहिले ठिक्कै बेला भएको छ हामीसँग वडावडा कार्यालयहरू वडावडा का इकाइहरू सम्पन्न बनाउनु पर्नेछ पूर्वाधार बनाउनु पर्नेछ बल्ल यतिखेर कन्सेप्ट दिनुपर्ने आवश्यकता छ मैले उदाहरण दिउँ अहिले तपाईँले अब सबैले महसुस गरेको विषय के हो भने आज सरकारले जति बजेट छुट्याउँछ यो देशमा छुट्याएको बजेटको जम्मा जम्मी पन्ध्र पर्सेन्ट मात्रै निर्माणको काम हुन्छ बाँकी पचासी प्रतिशत सबै मिलेर भाग शान्ति चाहिँ त्यसलाई चाहिँ दुरुपयोग गरेको हुन्छ आज पन्ध्र पर्सेन्टको ठाउँमा पचास पर्सेन्ट मात्रै निर्माणको काम हुन्थ्यो भने उदाहरणको निम्ति सडकले कति इन्ची मोटाइ पिच गर्ने हो भन्ने कुरा कुनै जनसमुदायलाई थाहा छ कुनै निकायले मोनिटरिङ गरेको छ असारको बेलामा हतारो हतारो गरेर चटारो एकदम चाहिँ असार लागेको जस्तो पिच किन गर्छ झरी पर्दाखेरि पनि भन्दा त्यहाँ कागजको निर्माण काम हुन्छ केही भौतिक निर्माण हुन्छ र बाँकी दे बजेट सिद्धाउनको निम्ति कागजको निर्माणको काम हुन्छ हामी त्यो अवस्थाको अन्त्य गर्न चाहन्छौँ हामी रुटिन बनाउँछौँ हामीले के भन्छ गुणस्तर मापनको हामी एउटा निकाय नै हामी खडा गर्छौँ कुनै पनि निकायले निर्माण गरिने कामहरू लटर पटर र कमिसनमुखी हुन हामी दिँदैनौँ त्यसो भएको खण्डमा नगरमा शत प्रतिशत बजेट सदुपयोग गर्न सकियो भने धेरै ठुलो पूर्वाधारका कामहरू हामी निर्माण गर्न सक्छौँ सम्भव देखाएको छौँ हामीले अहिले पनि ग्रामीण सडकहरू निर्माणको प्रक्रियालाई हेर्ने हो भने पनि अब हामीले आरोप लगाउन त नलगाउँ होइन सुरुमा त यो कन्सेप्ट एमाले ल्याएको हो आफ्नो गाउँ आफै बनाऊ र उपभोक्तालाई पचास लाखसम्मको निर्माणको काम गर्न दिउँ भनेर एमाले ल्याएको हो कालान्तरमा भनौँ न अहिले पन्ध्र बिस पच्चिस वर्ष पछाडिको अनुभवमा त्यो चाहिँ सदुपयोग होइन दुरुपयोग हुन पनि सक्छ तर दुरुपयोग गर्यो भनेर फेरि आम जनताको सहभागितालाई पुरै उपेक्षा गर्न पनि मिल्दैन भनेको मतलब के हो भने हामीले निर्माणका कामलाई होइन अब स्थानीय उपभोक्ता समितिहरूले मोनिटरिङ गर्ने होइन स्थानीय गुणस्तर मापन केन्द्रले त्यसको चाहिँ परीक्षण गर्ने होइन सार्वजनिक त्यसको लेखा परीक्षण गर्ने अनि निर्माण कम्पनीहरूलाई जिम्मेदारी र <coughs> यो निर्माण मैले अलिकति पनि कमजोर बनाएँ भने मेरो पनि भविष्य खराब हुनसक्छ भन्ने कुराको अनुभूति गराउने अथवा अब निर्माण हुने कुराहरू मा जरिवाना र सजाएको व्यवस्था पनि गरियो भने र यो निर्माणले निर्माण कम्पनीको साख पनि बढाउँछ भन्ने हो भने यसले स्वाभाविक रूपमा गतिलो र रा राम्रो निर्माण प्रक्रियालाई अगाडि बढाउँछ मैले फेरि पनि भने तपाईँहरूलाई अब आम जनसमुदायसँग मेरो अनुरोध के हो भने हामीले व्यास नगरपालिकाको एउटा चाहिँ खाका एउटा कोरेका छौँ मैले अघि नै भने हामीले डिजिटल नापी गर्छौँ भने छौँ जमिन जस्तो छ त्यसको आधारमा नापी गर्छौँ होइन यहाँ अब अलिकति अब मेरो भाइले पनि यो नगरपालिकाको पुरै संरचनाको लागि चाहिँ यसको मास्टर प्लान बनाउनुको निम्ति होइन एउटा प्राधिक टोली नै खटाएर यस व्यास नगरपालिका चाहिँ सहयोग गरिरहेको थियो मैले पनि त्यो क्लासहरू पनि यसो लिँदाखेरि हामीले गर्न सकिने भनौँ न प्रकोप व्यवस्थापनका हिसाबले कहाँ कहाँ के के गर्न सकिने खोलाहरूलाई कति कटान गरेका छ कति त्यसलाई चाहिँ त्यसलाई जोगाउन सकिने कति त्यसको बारेमा निर्माण गर्न सकिने सडक पुल पुलेसा बाटाहरू खेतीयोग्य जमिनहरू भौतिक निर्माणहरू कसरी गर्न सकिने भन्ने कुराको चाहिँ एउटा चाहिँ मैले पनि त्यो क्लास लिँदाखेरि मलाई पनि अनुभूति भएको थियो र अहिले हामीले हाम्रो योजना के छ भने कुनै एउटा मेडिकल कलेज कुनै एउटा ठाउँमा कुनै एउटा चाहिँ प्राविधिक विद्यालय कुनै एउटा ठाउँमा होइन कुनै एउटा चाहिँ अस्पताल कुनै एउटा ठाउँमा र कुनै एउटा औद्योगिक क्षेत्र कुनै एउटा ठाउँमा गरेर सबै नगरपालिकाभित्रका सबैवटाहरूलाई अब त्यहाँको भूगर्भ हेरेर त्यहाँको चाहिँ अब वास्तविकता हेरेर हामी अगाडि बढ्छौँ र मुख्य कुरो सडक सञ्जाल हो सडक सञ्जाल हामी तदर्थवादी बनाउन दिँदैनौँ सकेसम्म हामी एकतर्फी बनाउँछौँ सकेसम्म हामी थोरै बनाउँछौँ तर पूर्ण युक्त अथवा पूर्ण त्यसको चाहिँ सडकको अन्तर्राष्ट्रिय मापदण्ड के छ त्यो अनुसारको हामी बनाउँछौँ खालि यसो दुई चार दिन डोजर लग्यो हामी दुई चारवटा नाली बनायो होइन फेरि अब त्यो चाहिँ दुर्घटना का निम्ति धेरै चाहिँ अब खतरा हुने गरी चाहिँ हामी बन्न दिँदैनौँ हामीले क्वालिटीमा चाहिँ ध्यान दियौँ भने यो सम्भव छ त्यस कारणले ब्यास नगरपालिकालाई कस्तो बनाउने भन्ने विषयमा इच्छा शक्तिमा भर पर्ने कुरा हो र राजनीतिक नेतृत्वमा भर पर्ने कुरा हो राजनीतिक नेतृत्वले सही इच्छा शक्ति राख्यो भने अब स्वाभाविक रूपमा ब्यास नगरपालिकाले गति लिन्छ र मैले फेरि पनि भने हामी निर्वाचित भएका खण्डमा त हामी एक वर्ष छ महिनामा कति गर्ने एक वर्षमा कति गर्ने दुई वर्षमा कति गर्ने तिन वर्षमा कति गर्ने चार वर्षमा कति गर्ने र पाँच वर्षमा कति गर्ने र दस वर्षसम्मको लक्ष्य के हो भन्ने कुरा हामी स्पष्ट पार्छौँ हाम्रो पार्टीले दस वर्षभित्र प्रति व्यक्ति आए पाँच हजार डलर पुर्याउने भन्ने लक्ष्य राखेको छ त्यो लक्ष्यमा पुर्याउनको निम्ति पाँच हजार डलर भनेको धेरै ठुलो अङ्क हो त होइन हामी त्यो महत्त्वकाङ्क्षी लक्ष्यमा पुग्नको निम्ति हामीले पनि महत्त्वकांक्षी योजना बनाउनुपर्छ र त्यो महत्त्वकांक्षी योजना पुरा गर्नको निम्ति स्रोत हामीले खोज्नुपर्छ आज अन्तर्राष्ट्रिय स्रोतहरू अन्तर्राष्ट्रिय लगानीकर्ताहरू होइन अन्तर्राष्ट्रिय रूपमा चाहिँ यहाँ आउन चाहने व्यापारिक घरनाहरूलाई यहाँ भित्राउने र केही कर सुविधाहरू केही सुविधाहरू दिएर हामी ल्याउनको निम्ति पनि हामीले अग्रसर हुनुपर्छ हाम्रो यहाँकै स्रोतमा मात्रै होइन अर्को पक्ष भनेको मैले फेरि पनि तपाईँलाई रिपिट गरेँ हामी तनहुँ जिल्लाभित्रका मात्रै ब्यास नगरपालिकाभित्रका मात्रै होइन तनहुँ जिल्लाभित्रका सबैलाई पैसा हुनेले पैसा पैसा नहुनेले श्रम गरेर पनि यहाँको हाइड्रो पावर यहाँको मेडिकल कलेज होइन यहाँ हामीले अरू चलाइने धेरै रिसोर्टहरू होटलहरू लजहरू अरू पूर्वाधारका विषयहरू हाम्रो चाहिँ पनि हो मेरो पनि हो म पनि त्यसको सेयर हुँ म पनि त्यसको लगानीकर्ता हुँ भन्ने अपनत्व बढाउने गरी हामी वृहत योजना ल्याउँछौँ यो कुनै ठुलो महत्त्वकांक्षाको विषय होइन सर यहाँले भन्नुभयो कुनै महत्त्वकाङ्क्षाको योजना होइन पनि हामीलाई हामी एक किसिमले अभावै अभावमा बाँचेका छौँ यो कुरा पनि हामीलाई ठुलो नै लागेको तपाईँले पक्कै पनि यत्रो वर्षको राजनीतिक अनुभवले एउटा उम्मेदवार भएको नाताले जिम्मेवारी बोध गरेर चुनावमा होमिएर त्यो राम्रो सोच्नुभयो होला हामी पनि कामना गर्छौँ तपाईँको यो योजना पुरा हुनुहोस् त्यसैतर्फ तपाईँका पाहाडीलाई अग्रसर हुन् अब विशेष गरी मैले तपाईँलाई के स्पष्ट पारौँ भने म उना पचास सालमा मेयरमा लड्दा मैले सत्र सय भोट ल्याएको थिएँ होइन तारा दाईले दा बयालिस सय चन्चनले जित्नु भएको थियो होइन छप्पन्न सालमा म मा सांसदमा लड्दाखेरि मैले झन्डै एघार हजार भोट ल्याएको थिएँ होइन हामी प्रत्येक पाँच वर्षमा अब कति प्रतिशत भन्ने बढोत्तरी हुँदैछौँ होइन हामी पाँच सय प्रतिशत हजार प्रतिशत बढोत्तरीमा छौँ अहिले त नेकपा एमालेको हुम छ अहिले त देशव्यापी रूपमा सबै मान्छेको मुखमा एमाले छ आज सूर्य चिन्ह छ आज एमआलएले केही गर्छ भन्छ चाहे त्यो राष्ट्रवादी मुद्दामा होस् चाहे त्यो विकास निर्माणका मुद्दामा होस् चाहे त्यो सामाजिक लोक कल्याणकारी कामका हिसाबले होस् होइन जुनसुकै हिसाबले पनि अहिले एमालेको ठुलो लहर छ एमाले गर्छ है एमाले दिनुपर्छ है अब एमाले बहुमत दिनुपर्छ एमाले स्थानीय तहमा निर्वाचित गर्नुपर्छ भन्ने एउटा ठुलो ह्म चलेको छ एउटा ठुलो अभियान चलेको छ हामीलाई यो कसैको गढसँग केही मतलब छैन आज गढ भनेर त कसैले गर्व गर्नै पर्दैन होइन एउटा पकड छ नि काङ्ग्रेसको सत्र साल सात सालदेखि सत्र सालदेखि पक्र त छ नि पटक पटक जितेको त छ नि त्यही त मैले त सजिलो छैन होला त्यति धर्म राखेको छैन धर्म राख्न सक्नु भएको छैन तपाईँ होइन आज सबैले महसुस गर्नुभएको छ अब चल्तै चलातै विकास प्रक्रियाले होइन तोक आदेशको प्रवृत्तिले अब देश चल्दैन स्थानीय तह चल्दैन अब नगरपालिका चल्दैन भन्ने कुरा सबैले बुझ्नु भएको छ एउटा चाहिँ एउटा आमूल परिवर्तन हुनको निम्ति एउटा समृद्धिको दिशामा साँच्चैकै अगाडि बढ्नको निम्ति एउटा ठुलो इच्छा शक्ति एउटा ठुलो दृष्टिकोण होइन खालि अब अमूर्त र सैद्धान्तिक कुरा गरेर अब चल्दैन भन्ने कुरा चाहिँ आम जनताले बोल्नु भएको छ मैले अब तपाईँलाई रा, ल्याएको राष्ट्रवादी सोचको फ्युजनबाट ब्यासनगरमा कब्जा गर्ने सोचाइमा अगाडि बढिरहनु भएको छ त्यो बुझ्दा हुन्छ हामीले अब हामीले अब कब्जा त नभनौँ कब्जा त अब यो हामीलाई अहिले अब अब हामीले अब जे जति अब समर्थनहरू पाउँदै थपिँदै हामी गएका छौँ हामीले अब आत्मविश्वासका साथ हामी होइन अब मैले अघि नै भने नि म अब निर्वाचनहरू लडेँ होइन स सबै निर्वाचनमा पराजित भइँदैन मैले फेरि पनि भने मान्छेको जीवनमा पराजयले विजयको यात्रा तय गर्छ भन्ने जुन स्लोगान छ जुन भनाइहरू छ होइन पराजित हुँदै हुँदै पनि विजय हुन सकिन्छ र सधैँ पराजित भएर बसिरहनु पर्दैन र कुनै पार्टी विशेषले त्यस्तो त अब ललितपुरमा कम्युनिस्टहरूको कति सालदेखिको गढ थियो नेपाली काङ्ग्रेसले विजय प्राप्त गरी गएको संविधान सभाको चुनावमा जसले कर्पनाइ गरेको थियो गरे होइन गरे होइन पचास वर्षको इतिहासमा अब यहाँ त इतिहास त धेरै भएको छैन हामी त चौन्न सालमा त बाबा यो ब्यास नगरपालिकामा हामी कहीँ सडसठी मतले हार्यौँ कहीँ दुई मतले हार्यौँ कहीँ कति मतले हार्यौँ दुईवटावटा त हामीले जित्यौँ त उना पचास सालमा उम्मेद्वार पाउनु मुस्किल भएको बेलामा उनान् पचास सालमा त म मेयरको उम्मेद्वार मेरो एकजना साथी तिलबहादुर थापा भन्ने पाँच नम्बरमा चाहिँ वडा अध्यक्षको उम्मेद्वार थियौँ त्यतिखेर सबै अरू स्वतन्त्र उम्मेद्वारहरू खोजेर निर्विरोध हुनबाट जोगाइएको थियो अहिले त चौन्न सालमै हामीसँग उम्मेदवारको खाँचो थिएन प्रशस्त उम्मेदवार हुनुहुन्थ्यो अहिले त हाम्रो हामी त अहिले त दसौँ हजारको मतका साथ हामी नगरपालिकामा छौँ त अहिले हामी हामी चान्चुने अवस्थामा छैनौँ तपाईँको कुरा जोड्यौँ कुनै बेला उम्मेदवार खोज्नुपर्ने अवस्था थियो नेकपा एमालेमा अहिले एक किसिमले उम्मेदवार धेरै भएर अहिले त कता कता सुन्न पाइन्छ एक किसिमले सानो छ ब्यास नगरपालिका जताततै कार्यकर्ताहरू ठोकिनुहुन्छ तपाईँका नेपाली काङ्ग्रेसका नेकपा एमा माओवादीका सुन्न पाइन्छ गुटगत राजनीतिले पनि एमालेलाई असर गर्दैछ अरे नि त यो चुनावमा त्यस्तो कस्तो छ त्यसको सम्मान कतिको छ तपाईँहरू आफै आफै त्यो त गुटगत भनेको अब अधिवेशनको बेलामा हुन्छ त्यो स्वाभाविक कुरा पनि हो अब एउटा अब एउटा पक्ष हुन्छ अर्को पक्ष हुन्छ निर्वाचनको बेलामा अधिवेशनको बेलामा त्यो स्वाभाविकै हो अब हाम्रोमा अब त्यस्तो अब स्थायी खालको अब गुट चाहिँ अब रहँदैन छैन होइन हुँदैन अब नेकपा एमालेको जे जस्तो भए पनि भावनात्मक रूपमा पार्टीले लिएका मुद्दाहरूमा पार्टीले लिएका अग्रगामी विषयहरूमा मुलुकलाई समृद्धिको दिशातिर अगाडि बढाउनुपर्छ र स्वाभिमानका साथ होइन स्वाभिमानी दृष्टिकोणका साथ यहाँका समग्र विकासको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जुन एमालेको कार्यकर्ताहरू छ तपाईँले देख्न सक्नुहुन्छ जोसुकै कार्यकर्ता भए पनि सृजनात्मक रूपमा प्रस्तुत हुन्छन् अहिले देखिराख्नु भएको छ जहाँ पनि एउटा वडा सदस्यको उम्मेदवारले पनि आज हेर्नुहोला नेकपा एमालेको प्रत्येक वडा स्तरमा घोषणापत्र बनाएको छ हामीले बनाइरहेको छैनौँ त्यहाँ वडाका सदस्य उम्मेदवार साथीहरूले वडाका अध्यक्ष उम्मेदवार साथीहरूले स्थानीय समस्या के के हुन् स्थानीय समस्या के के गर्न सकिन्छन् भनेर आज कल्पनै नगरेका विषयहरू साथीहरूले उठाइरहनु भएको छ त्यस कारणले म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने अब आम मतदाताहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने नेकपा एमालेलाई विगतको समीक्षा गर्नुहोस् होइन भविष्यको सोच बनाउनुहोस् होइन वर्तमानमा जिताउने होइन मत दिने अभिलाषा राख्नुहोस् हामी भन्छौँ हामीले कार्यक्रमको का आधारमा मत दिनुहोस् भनेका छौँ हामीले हामीलाई अनुहार हेरेर हामीलाई आ के भन्छ पार्टी हेरेर मत दिनुहोस् हामीले भनेका छैनौँ हामीलाई दृष्टिकोण हेरेर कार्ययोजना हेरेर गर्न सक्छ कि सक्दैन भन्ने विश्लेषण गरेर मत दिनुहोस् हामीले भनेका छौँ यहाँ कसको कहिले को कति के अरे के थियो कसो कति अब के भन्छ वीरता थियो अथवा के थियो भन्ने कुराको आधारमा होइन आज मान्छेमा परिवर्तन भएको छ होइन मान्छेमा अब स्वाभाविक रूपमा अब अगाडि बढ्नको निम्ति मान्छेले चाहिँ आफ्नो एउटा दृष्टिकोण बनाएको छ त्यस मैले फेरि पनि आम मतदाताहरू अब टेलिभिजन मार्फत एफएम मार्फत आम मतदाताहरूलाई फेरि पनि हामीले स्लोगाम पनि भनेका छौँ पटक पटक हेऱ्यौँ अरूलाई हामीलाई गर्न दिनुहोस् एकपटकलाई भनेका छौँ हामीले होइन हामी एकपटक हामीलाई गर्न दिनुभयो भने हामी कसरी अगाडि बढ्न सक्छौँ भन्ने हामी स्पष्ट गरेर देखाउँछौँ र यो टेलिभिजन मार्फत एफएम मार्फत म यही आग्रह गर्न चाहन्छु नेकपा एमालेलाई विजय गराउनुहोस् होइन हामीले अरू साना साना पार्टीहरूको पनि हामीले समर्थन लिइरहेका छौँ अरू वाम पार्टीहरूको पनि समर्थन लिइरहेका छौँ सम्भवतः निर्वाचनको दिनसम्म होइन सबै अब प्रतिपक्ष सबै अब स्थानीय निर्वाचनमा सहभागी भएका सबै पार्टीहरू होइन अब हामी एकै ठाउँमा हुन्छौँ जस्तो मलाई लागिरहेको छ मतलब नेपाली काङ्ग्रेसको विरुद्ध सबै पार्टीहरू एकजुट हुनेतर्फ अग्रसर भइरहनु भएको छ त्यो त सबै पार्टीलाई अवसर पनि हो सबै पार्टीलाई अब यो पार्टीभित्रकै सर्वासत्तावादको विरुद्ध पनि पार्टीभित्रकै मैले व्यक्ति नकेट्यौँ पार्टीभित्रकै सर्वसात्तावादको विरुद्धमा होइन एउटै व्यक्तिको अब आफू चाहिँ सधैँ पदमा रहिरहन खोज्ने अनि अरूलाई चाहिँ पदमा बस्न चाहिँ अब नदिने होइन अरूलाई अवसर नदिने प्रवृत्तिको विरुद्धमा होइन अब नेपाली काङ्ग्रेसकै साथीहरूले पनि मलाई मतदान गर्नुपर्छ भन्ने मान्यता म राख्छु तपाईँहरूभित्रको चाहिँ लोकतान्त्रिक अभ्यास होइन एउटै मान्छेले धेरै समयसम्म ओगटिराख्ने प्रवृत्तिलाई चाहिँ अन्त्य गर्नको निम्ति पनि हामीलाई मत दिनुहोस् भनेका छौँ र धेरै साथीभाइहरूले हामीलाई अपेक्षा राखेका छौँ होइन अब हामीले ट्याक्कै नभनौँ तैपनि हामी अहिले चाहिँ आम जनसमुदायको बिचमा चाहिँ हामी कार्यक्रमकै आधारमा अहिले जहाँ गयो भने पनि हाम्रो लहर छ अब हजारौँ साथीहरू सयौँ साथीहरू हामीले कल्पना नगरेका ठाउँहरूमा पनि ए एमाले ए सूर्य ए ल ल ल अब त हामीलाई भत्ता दिने पार्टीलाई हामीले दिएनौँ भन्ने त पापै लाग्छ हो भन्ने खालको अवस्था चाहिँ हामीले देखेका छौँ त्यस पनि हामीले मत पाउँछौँ हाम्रो एउटा लहर चलेको छ होइन अहिले तल तलका कार्यकर्ताहरूले पनि अब यो तालमेल गरेर स्वि छोडिरहन खोज्दाखेरि पनि हाम्रो लहर चाहिँ किन छोड्ने भन्ने कुराहरू छन् त्यस कारणले हामी अभिमान नराखिकन हामीले घमण्ड नगरिकन यहाँको सर्वसत्तावाद होइन पार्टीभित्रको सर्वसत्तावाद पार्टी बाहिरको सर्वसत्तावादको अन्त्य गर्नको निम्ति पनि हामीले जित्नुपर्छ र नगरपालिकालाई समृद्ध बनाउनको निम्ति यहाँका सबै जनसमुदायहरू बहत्तरै हजार जनसमुदायको होइन भविष्य सुनिश्चित गर्नको निम्ति सबैले आफ्नो अपनत्व बढाउनको निम्ति नगरपालिकालाई व्यवस्थित रूपमा अगाडि बढाउनको निम्ति पूर्वाधारहरूको तयारी गर्नको निम्ति मत दिनुहुनेछ भन्ने अपेक्षा हामीले राखेका छौँ र फेरि पनि आम मतदाताहरूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ हार्दिक आह्वान गर्न चाहन्छौँ होइन हामी वामपन्थीहरूको बिचमा पनि अब तालमेल र एकता प्रक्रिया अगाडि बढेको छ हामी सम्भवतः निर्वाचनका दिनसम्म हामी सबै एक ठाउँमा एउटै ठाउँमा मत हाल्ने अवस्था हामी सिर्जना गर्छौँ होइन म यही आह्वान गर्न चाहन्छु हस्त सर व्यस्त समयको बावजुद पनि हाम्रो टेलिभिजनलाई एफएमलाई समय दिनुभयो तपाईँका विचारहरू हामीले श्रोता तथा दर्शकहरूलाई सुनाउन पायौँ देखाउन पायौँ त्यसको लागि तनहु टेलिभिजन स्मार्ट एफएम भानुभक्त एफएमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शकबिन उहाँ हुनुहुन्थ्यो शङ्कर नारायण श्रेष्ठ जसले ब्यास नगरपालिकाबाट नेकपा एमालेको उम्मेदवार भएर यस चुनावमा हुमिनु भएको छ चुनाव जित्ने अभियानमा लागिरहनु भएको छ हामी तपाईँलाई अनुरोध गर्न सक्छौँ उहाँको भिजन सुन्नुहोस् उहाँको भिजनलाई विचार गर्नुहोस् के कस्ता छन् हामी राम्रो नराम्रो पनि भन्दैनौँ उहाँका कुरालाई मनन गर्नुहोस् कस्तो उम्मेदवार हुनुहुन्छ दमुलीकै शङ्कर नारायण श्रेष्ठ या तपाईँको गाउँघरमा हिँड्ने शङ्कर नारायण श्रेष्ठ तपाईँ पनि चिन्नुहुन्छ हामी पनि चिन्छौँ विचार गरौँ उहाँका भिजनलाई विचार गरौँ उहाँको पार्टीको दृष्टिकोणलाई विचार गरौँ मतदान गर्ने अधिकार तपाईँको हस्त तनहु टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई पनि नमस्कार स्मार्ट एफ सुन्नुभएका अनुभव एफ सुन्नुभएका श्रोताहरूलाई पनि नमस्कार म कार्यक्रम सञ्चालक माधव पौडेल लगायत क्यामराम्यान विष्णु गौतम र प्रड्युसर मदन तिमल सेना बिदा चाहन्छौँ हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन नमस्कार